काँकरभिट्टा इटहरी खण्ड रेलमार्ग निर्माण कार्यका लागि जग्गा अधिग्रहणको सूचना। विद्युतीय रेलमार्ग निर्माण गर्न किता नम्बर फरक परेपछि जग्गा धनीहरू अन्यलमा। बिर्तामोड नगरपालिका 2, 3, 4 र 7 वडा नम्बरका जग्गा धनीहरू रेलवे प्रभावित। पछिल्लो समय लागु औषध प्रयोग गर्नेहरूको संख्या बढ्दो। 25 देखि 29 वर्ष उमेर समूहका व्यक्तिहरूले लागु औषध बढी प्रयोग गरिरहेको भनाई। विक्रमसम्म 2069 को तुलनामा 2076 सालमा 5.6% प्रयोगकर्ताको संख्या वृद्धि। भक्तपुरमा किरिया बसेकी महिलासहित 10 जनामा कोरोना संक्रमण पुष्टि। पतिको मृत्युपछि किरिया बसिरहेकी बागेश्वरीकी महिलामा कोरोना संक्रमण पुष्टि भएको भनाई। पतिको उपचारका लागि अस्पतालमा कुरुवा बस्दा कोरोना संक्रमण भएको हुन सक्ने कथन। हिमाली जिल्ला म्याग्दी र मुस्ताङ जोड्ने बेनी जोमसुम र मालडुङ्गा बेनी सडक अवरुद्ध। बेनी जोमसुम कोराला सडक खण्डको ठाउँ ठाउँमा पहिरो जाँदा अवरुद्ध भएको भनाई। म्याग्दी हुँदै मुस्ताङ जोड्ने सडक खण्डको महावीरमा सडक अवरुद्ध भएको जानकारी। होटल सञ्चालन भएको 3 वर्ष नपुग्दै कोरोना महामारीले व्यवसाय बन्द। व्यवसायमा लगानी गर्दा नाफाको साटो उल्टै घाटा बिहोर्नु परेको पाल्पाका व्यवसायीहरूको भनाई। घर भाडा, बैङ्कको ब्याज तिर्न र परिवारलाई खाना बस्न समेत समस्या हुन थालेको जिकिर। आइसोलेसनमा बसेका वा डिस्चार्ज भई घर गएका व्यक्तिलाई दुर्व्यवहार नगर्न अनुरोध। कोरोना जितेर घर फर्किसकेका व्यक्तिलाई समेत घृणा गर्ने गरेको भनाई। अपमानजनक व्यवहार नगर्न सबैमा जिल्ला प्रशासन कार्यालय सुर्खेतको अपिल। दोब्बर मूल्यको रसिद बनाई राहतका नाममा स्थानीयलाई खानै नसक्ने तितो चामल वितरण। जुम्लाको सिंजा गाउँपालिकाले राहतका नाममा घोटाला गरेको भन्दै स्थानीयको विरोध। 900 रुपियाँमा पाइने चामललाई 1800 रुपियाँ तिरेको रसिद बनाइएको जिकिर।